गर्मी याममा शरीरलाई चिसो राख्न धेरै मानिसहरू दही खान मन पराउँछन्। Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services. Turning your dreams into reality. दही सेवनका अनेकौ स्वास्थ्य लाभ पनि छन्। दहीमा सोडियम, पोटासियम, फाइबर, प्रोटिन, क्याल्सियम, आइरन र भिटामिन डी जस्ता धेरै पोषक तत्त्वहरू पाइन्छ। गर्मीमा मानिसहरू प्राय खानाको साथमा दही खान्छन्। कोही खाजामा रोटी वा चिउरासँग पनि दहीको सेवन गर्दछन्। दहीमा पानी मिसाएर खानेहरू पनि उत्तिकै पाइन्छ। दहीसँग खान नहुने केही कुराहरू पनि छन्। यस्ता चिजको सेवनले स्वास्थ्यलाई ठूलो हानि पुर्याउन सक्छ। आजको यस भिडियोमा हामीहरू दहीसँग कुन खानेकुरा खानु हुँदैन भन्ने बारे कुराकानी गर्नेछौ। नम्बर 1, दूध र दही। दूध खाएर लगतै दही खानु हुँदैन। दही मात्र होइन, दूध खाएपछि कुनै पनि फर्मेन्टेड प्रोडक्ट खानु हुँदैन। यसो गर्दा पेट दुख्नुका साथै अन्य धेरै पाचन समस्याले सताउन सक्छ। नम्बर 2, दही र प्याज। प्याजबाट बनेको कुनै पनि चिजसँग दहीको सेवन गर्नु हुँदैन। प्याज गर्मी गराउने खानेकुरा हो भने दही चिसो गराउने खानेकुरा हो। यी दुवैलाई सँगसँगै खाँदा कसै कसैलाई एलर्जीको समस्या हुन सक्छ। अनुहारमा बिबिरा आउने, छाला पोले जस्ता समस्या पनि देखिन सक्छ। नम्बर 3, दहीसँग घिउ। दही र घिउ पनि सँगसँगै खानु हुँदैन। घिउमा चिल्लो हुन्छ। घिउसँगै दही खाँदा मेटाबोलिजम प्रक्रिया सुस्त हुन्छ। यसले आलस्य बढाउन र निन्द्रा लगाउने जस्ता समस्या निम्त्याउन सक्छ। नम्बर 4, अमिलो फल र दही। अमिलो फलसँग दही खानु हुँदैन। दही खाएको बेलामा गोलभेडा, मौसमी फलफुल, कागती वा अन्य फलफुलबाट रहनुहोस्। तरबुजसँग पनि कहिले दही खानु हुँदैन। आयुर्वेदमा यही दुई खानेकुरालाई एक अर्काको विपरीत खानेकुरा मानिन्छ। नम्बर 5, आँप र दही। केही मानिसहरू दहीलाई म्याङ्गो सेकमा पनि हाल्छन्। दही एनिमल प्रडक्ट हो। यो अन्य कुनै फलसँग मिलेर शरीरमा फर्मेट हुन सक्छ। यसका कारण शरीरमा अपच, एसिडिटी जस्ता समस्याहरू निम्त्याउन सक्छ।